व्यवस्थापिका संसदको अर्थ समितिले मंगलबार बैंक तथा वित्तीय संस्था सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि अर्थमन्त्री नेपाल राष्ट्र बैंकका गभर्नर तथा अन्य सरकारवाला व्यक्तिसँग छलफल गरेको छ। छलफलमा अर्थमन्त्री कृष्ण बहादुर महराले वित्तीय क्षेत्रलाई चुस्त दुरुस्त र अनुशासित बनाउन आवश्यक रहेको बताए पनि विवादित बन्दै आएका वित्तीय संस्था तथा बैंक सञ्चालनको विषयमा भने स्पष्ट धारणा राखेनन्। त्यसकारणले प्रमोटर्सहरूको इन्ट्रेस्टै हुन त भन्नै भएन, हुन्छ, तर त्यसलाई हामीले सरकारले रेगुलेट गर्ने कुरा हो। बैङ्कले, राष्ट्र बैङ्कले त्यसलाई रेगुलेट गर्छ र जनतालाई हामी बेखर नहेर्न सक्दैनौँ। त्यस कारणले हामी सापेक्षतामा जति सकिन्छ त्यो गरौँ। अहिले मेरो धारणा त्यो त प्रमोटरहरूलाई पनि हिजोको अवस्थाबाट अहिले धेरै सुधार यो ऐनमा जति यो विधेयकमा आएको छ, त्यस्तै छलफलमा नेपाल राष्ट्र बैङ्कका गभर्नर चिरञ्जीवी नेपालले संवैधानिक पद धारण गरेको व्यक्ति बैङ्कको सञ्चालक अध्यक्ष बन्न नहुने, एकै व्यक्ति दुई संस्थाको अध्यक्ष बन्न नहुने धारणा राखेका थिए। संवैधानिक धारणा गरेको व्यक्ति चाहिँ बैङ्कको सञ्चालक अध्यक्ष र सञ्चालक बन्न नहुने हुनु हुँदैन भन्ने चाहिँ हामीले भन्न खोजेको हो। त्यस्तै पूर्व अर्थमन्त्री रामशरण महतले नियमनकारी निकाय नेपाल राष्ट्र बैङ्कलाई बलियो बनाउनु पर्ने अवधारणा अनुसार नियम ल्याइएको बताए। नियमन रेगुलेटरी अथोरिटी बलियो हुनुपर्छ भनेर राष्ट्र बैङ्कलाई शक्तिशाली बनाउने कानुन पनि त्यही वित्तीय सुधार कार्यक्रम अन्तर्गत हामीले ल्याएको हौ। विधेयकमा बढी विवादित परेका विषयमा परिमार्जन गर्न समितिले छलफल सुरु गरेको छ।